दर्शकबिन नमस्कार। आजदेखि हाम्रो ग्लोबल ऑरेंज टीवी को नयाँ कार्यक्रम कुराकानी हाम्रोमा म सेकिना जोशी यहाँको होस्ट हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले हामी मेक बानेश्वरको क्याफे कप्स एन्ड मग्स बाहिर छ, जुन चाहिँ ठ्याक्क भिनस हस्पिटलको अपोजिटमा छ। त्यहाँबाट सिधा बाटो क्रस गरेपछि गली आउँछ अनि त्यो गलीबाट अलिकति हिँडेपछि लेफ्ट साइडमा हजुरको यो क्याफे कप्स एन्ड मग्स छ। लेट्स गो। दर्शकबिन नमस्कार। आजदेखि ग्लोबल ऑरेंज टीवी को नयाँ कार्यक्रम कुराकानी हाम्रोमा म सेकिना जोशी यहाँहरूको होस्ट तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। Born and brought up in Palpa, did her first debut movie Kanchi, one of her biggest hits in 2041, did many hit movies like Ke Ghar Ke Dera, Drishti, Vasudev, Maya Pirati and many more. जाति निर्मल जाति चोखो यो आकाशको पानी She even produced movies like Lagan Gatho and Badal. She did even music videos, telefilms and 20 to 25 telefilms and whatnot. She is a very talented and versatile actor and a beautiful woman. Please let me welcome my first guest, Sharmila Malla, in our show Kurakani Hamro. शर्मिला जी नमस्कार। तपाईलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार, धेरै धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। आज अलि गर्मी छ है? गर्मी छ नि त, अहिलेको माहौल अहिले गर्मी नै छ। गर्मी नै छ, पानी पर्ने फेरि गर्मी हुने। त्यही त, घाम लाग्ने पानी पर्ने गर्मी छ। अनि कस्तो हुनुहुन्छ? हाम्रो परिवारमा हामीलाई अहिलेसम्म सन्चै छ, सबैजनालाई सबै ठिक छ। हजुर। अनि अहिले यस्तो कोरोना बढिरहेछ नेपालमा हैन? हजुर। अनि तपाईको घर परिवारहरू कसरी यो स्थितिलाई कसरी ह्यान्डल गर्दै हुनुहुन्छ? अब कति निस्किनु? यो एकदम म चाहिँ स्पेसली एकदम कम निस्किन्छु। अनि अब एउटा अस्ति भर्खर एउटा के अरे तीज गीत चाहिँ मैले मेरो दिजु शोभा केसीले एकदम पहिलेदेखि उहाँले अनुरोध गर्नुभएको थियो, त्यस कारण त्यो चाहिँ गर्नै पर्ने थियो। मैले वादा गरेको थिएँ, मैले वचन दिएको थिएँ गर्छु भनेर। त्यसको लागि म धेरै पछि बाहिर निस्केको थिएँ। त्यो अहिले रिलिज पनि भइसकेको छ। त्यसबाहेक मैले अरू केही पनि काम पनि लिएको छैन, घरमै बस्छु। अब परिवारसँग बसेर दुःख सुख सेयर गर्ने अनि फिल्महरू हेर्ने हैन, क्यारम बोर्ड खेल्ने, यसरी व्यतीत भइरहेछ टाइम। हजुरले त्यो तीजको एउटा गीत पनि गर्नुभयो भन्नुभयो हैन? तपाईको कति पछि यसरी घरबाट निस्केर यसरी काम गर्दा सुट गर्दा हजुरको अनुभव कस्तो भयो त? एकदम राम्रो, किनभने धेरै पछि मैले अहिले क्यामेरामा अगाडि चाहिँ देखा परेको। किनभने यो लकडाउन अवधिभरि म प्रायः जसो कहीँ पनि गइनँ हैन। अब साथीहरू पनि भेट्न पाएको थिएन। अब स्पेसल त्यही शोभा केसी, उहाँ त्यो तीज गीतको गीतकार हुनुहुन्थ्यो, उहाँलाई पनि भेट्ने एकदम चाह थियो मलाई मनदेखि नै। त्यस लगायत अरू साथीभाइ दिदीबहिनीहरू पनि भेटेँ हैन। एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो। त्यसो भए अब यो त अहिलेको कुरा भयो हैन? अब हाम्रो दर्शक पनि पक्कै पनि जान्न चाहनुहुन्छ होला, तपाईँ पाल्पामा हुर्किनु भएको हैन? धेरै यङ एजमा तपाईँ काठमाडौँ पनि आउनुभयो। सो तपाईँको पाल्पादेखिको काठमाडौँको जर्नी यसो हाम्रो दर्शकबिनसँग सेयर गरिदिनु होला। म जन्मेको मात्रै पाल्पा हो, मलाई पाल्पाको खासै बाल्य अवस्थाको थाहा छैन। अलिअलि मात्रै याद छ। म चाहिँ कस्तो भने मेरो बुवा चाहिँ आर्मीको भएको कारणले कहिले कहाँ गर्ने स्थितिमा त्यतिखेर उहाँ चाहिँ अब पाल्पाको सबै घरबारीहरू सबै बेचेर हामी चाहिँ
यता काठमाडौँ आउने प्रोसेसमा भयौँ होइन त्यहाँको बेचेर अनि त्यसपछि काठमाडौँभन्दा अगाडि चाहिँ मेरो दाजु ठुलो दाजु भैरुवामा उसिन्थ्यो होइन हामी चाहिँ त्यस कारण चाहिँ हामी बुटोल पनि 2 वर्ष 1.5-2 वर्ष हामी बुटोल बस्यौँ त्यसपछि हामी काठमाडौँमा सानैमा म काठमाडौँमै आयौँ तपाईँ त्यसो भए पाल्पामा नहुर्किँदा पनि तपाईँको बुवाको कारणले हजुरलाई एकदम चिन्नुहुन्छ अनि पनि सम्मान पनि दिनु हजुर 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 एकदमै राम्रो कुरा हो त्यो भनेको मेरो बुवा चाहिँ हेमविक्रम शाह स्वर्गीय उहाँलाई चिनेर चाहिँ हाम्रो अब हाम्रो पाल्पाको चेली भनेर उहाँहरूले जुन सम्मान हेमविक्रम शाहको छोरी भनेर यति सम्मान गर्नुभयो कि अनि त्यो चाहिँ म कदापि बिर्सिन सक्दैन क्या त्यो टाइममा मलाई यति सम्मान गर्नुभयो त्यो सुटिङ पिरियडमा अनि पछि पनि म धेरै फङ्सनहरू एटेन्ड गर्न गएँ होइन अहिले पनि मलाई माया लाग्छ पाल्पाको किनभने म जन्मेको ठाउँ त्यहाँको मान्छेले इन्भिटेसन मलाई पठाउनुहुन्छ विभिन्न अतिथिको रूपमा बोलाउनुहुन्छ मलाई पाल्पा भनेपछि आफू जन्मेको ठाउँ भनेपछि यति खुसी लाग्छ कि उहाँले पाल्पाले चेली भन्नुहुन्छ होइन मलाई एकदम म पाल्पामा जन्मेको गर्व लाग्छ है त्यस कारण म उहाँको हरेक प्रोग्रामहरू चाहिँ सकभर एटेन्ड गर्छु र पाल्पा जाँदा म अत्यन्त खुसी हुन्छु तपाईँ काठमाडौँ आएपछि एउटा ठुलो नायिका बन्नुभयो हाम्रो मुभी इन्डस्ट्रीमा तपाईँले पाइला टेक्नुभयो त्यो बेला मुभी इन्डस्ट्री त्यस्तो साह्रो रेकगनाइज पनि गरिएको थिएन त्यो ताका तपाईँले मुभीमा आउँछु म नायिका बन्छु मुभिजहरू खेल्छु भनेर कहाँबाट सोच ल्याउनु भयो यो मेरो सोच अथवा चाहिँ म नायिका बन्छु म कलाकार बन्छु भन्ने उद्देश्य पक्कै पनि थिएन मेरो पहिल्यैदेखि नै मेरो उद्देश्य अथवा मेरो रहर भनौँ म बाल कार्यक्रममा प्रत्येक शुक्रबार भाग लिन जाने अनि स्कुलबाट भ्याएको खण्डमा चाहिँ चलचित्रहरू हेर्न जाने अनि त्यसपछि ड्रामाहरू हेर्ने थियो खासै म फिल्ममा खेल्छु अथवा म नायिका बन्छु भनेर मैले आफूलाई कहिले सोचेको पनि थिइनँ र मैले अनुहार ऐनामा हेर्दाखेरि नायिका हुनुपर्ने गुण ममा छ भनेर मैले कहिले सोचेको पनि थिइनँ त्यस कारण यो कस्तो अकस्मात उहाँले अफर गर्नुभयो अब अनि अफर गरेपछि मैले नाइ भने त्यसपछि पनि उहाँले मलाई खोज्दै मेरो घरमा आउनुभयो उहाँले चाहिँ घरमा आएर चाहिँ मेरो मुहालाई सोध्नुभयो उहाँले अनि त्यसपछि यो फिल्म चाहिँ एकदम नायिका प्रधान फिल्म हो यसमा चाहिँ अत्यन्त राम्रो रोल छ गाउँले रोल हो शर्मिलालाई एकचोटि गर्नु अनुरोध गरेँ के हुन्छ भनेर भन्दाखेरि अनि मेरो मुहाले चाहिँ हुँदैन भन्छियो अनि मेरो दाइले चाहिँ अब एउटा मात्रै फिल्म खेल्ने शर्तमा चाहिँ उहाँले गर्नु भनेपछि मेरो मुहाले पनि ओके गर्छु त्यसरी नै स्टार्टिङ फर्स्ट मुभी कान्छी चाहिँ त्यसरी सुरु भयो अब त्यसपछिको पिरियडमा मैले पछि गरेर त अब कलाकार श्रीमान कृष्ण मल्ल पाएपछि त मलाई निरन्तरता दिनलाई सजिलो भयो उहाँको हेल्पबाट कलाकारै श्रीमान भएपछि त मलाई चलचित्र खेल्न पनि बन्देज भएन अनि सजिलो भयो अनि यसरी नै यथावत चलिरहेछ भनौँ सो तपाईँको यसरी कान्छी मुभी हिट भयो अरू पनि कति मुभिजहरू हिट भयो तपाईँ एउटा ठुलो नायिका ठुलो सेलिब्रिटी बन्नुभयो हाम्रो मुभी इन्डस्ट्रीको सो तपाईँ एउटा ठुलो सेलिब्रिटी भएपछि हाम्रो दर्शकहरूले चाहिँ तपाईँलाई कसरी अप्रोच गर्नुभयो भन्छु म चाहिँ तपाईँको कुनै एउटा रमाइलो एक्सपिरियन्स छ भने हाम्रो दर्शकबिनहरूलाई यसो सेयर गरिदिनुहोस् होला अब म आफूलाई एकदम अत्यन्त भाग्यमानी ठान्छु किनभने मेरो फर्स्ट मुभी नै कान्छी त्यसमाथि पनि नायिका प्रधान होइन अब कस्तो भने मान्छेहरू बाटोमा भेट्दाखेरि कस्तो रियाक्ट गर्ने भने किनभने त्यो फिल्म सायद एकदम अत्यन्त सोबर भएर र त्यसको कथावस्तु अत्यन्त राम्रो भएर होला होइन एकदम कहीँ म हिँडेर जाँदाखेरि पनि एकदम रेस्पेक्ट गरेर एकदम उठेर नै नमस्कार गर्ने एकदम सम्मान गर्ने र अनि कोही मान्छेहरूले अब कतिपछि अलि मभन्दा सिनियरहरूले चाहिँ अब आफ्नो फ्यामिली मेम्बरै सम्झेर होला सायद होइन हात समातेर कुरा गर्ने होइन त्यस्तो गर्नुहुन्थ्यो पनि होइन अहिले पनि गर्नुहुन्छ अनि त्यस कारण म जति पनि फिल्म खेलेँ अत्यन्त राम्रो रोल होइन त्यसपछिको मायाप्रीतिहरू होइन चिनीहरू त्यही किसिमको रोलहरू भएर होला मलाई अत्यन्त सम्मान गर्नुहुन्छ उहाँको हेर्ने दृष्टिकोण स्पेसली दर्शकहरूको बाहिर रियाक्ट गर्ने शैली छ नि अत्यन्त एकदम राम्रो गर्नुहुन्छ त्यसकारण मैले यो कला क्षेत्रमा अथवा चलचित्र क्षेत्रमा लागेर मैले कहिले पनि मैले गल्ती गरिने छु यति राम्रो दर्शकहरू यति राम्रो माया गर्ने दर्शकहरू मैले पाछु भन्ने फिल हुन्छ त्यसकारण म आफूलाई एकदम भाग्यमानी ठान्छु अब हजुरको यो मुभी इन्डस्ट्रीकै कुरा गर्नुपर्दा तपाईँको यो
नायिका हुँदाकै कुरा गर्नुपर्दा तपाईँले आफ्नो जीवनसँगै कृष्ण मल्लज्यूलाई पनि भेट्नुभयो होइन। सो हाम्रो दर्शकवृन्दलाई तपाईँको भेट कसरी भयो उहाँसित त्यो पनि एकचोटि भनिदिनुहोस् होला, सेयर गरिदिनुहोस्। म कृष्ण मल्लजीको एकदम फ्यान थिएँ, अहिले पनि छु, त्यसको अर्थ थिएँ भन्ने म अहिले पनि छु। उहाँले प्रत्येक शनिबार उहाँको आवाज आउँथ्यो रेडियो नेपालमा 1:30 बजे। म हरेक काम छोडेर अथवा म साथीसँग पनि भेट्न छोडेर चाहिँ उहाँको कार्यक्रम नाटक सुन्थेँ होइन। त्यस कारण म अत्यन्त उहाँको स्वरको फ्यान थिएँ। अनि त्यसो गर्दा गर्दा मैले यो कृष्ण मल्ल भन्ने चाहिँ को भन्ने मनमा चाहिँ एकदम लाग्थ्यो मलाई। अनि एक दिन चाहिँ म नाटक हेर्ने सिलसिलामा सेम स्वर, त्यही स्वर मैले नाटकको उसमा चाहिँ आवाजबाट मैले यो कृष्ण मल्ल हो क्या हो भनेर मेरो साथीलाई सोधेँ। अनि हो नि कृष्ण मल्ल जुन 1:30 बजे शनिबार 1:30 बजे नाटकमा रेडियोबाट बोल्नुहुन्छ उहाँ नै हो भनेर भने त म एकदम खुसी भएँ। अब मैले मन पराएको स्वरलाई प्रत्यक्ष देख्दाखेरि अभियसली खुसी लाग्ने नै भयो। तर त्यो एकदम कमेडी नाटक थियो क्यारे, के नाटक मैले बिर्सेँ। त्यो नाटकबाटै उहाँले के भन्नुभयो भने त्यतिखेर मेरो एभरेस्ट टुथपेस्टको विज्ञापन चलिरहेको थियो। उहाँले के भन्नुभयो त्यो टुथपेस्टले दाँत माझ्यो भने एकदम के हुन्छ भनेर उहाँले कमेडी शैलीबाट भन्नुभयो। अनि मलाई एकदम रिस उठ्यो कि जुन छवि उहाँको थियो मनमा, एकदम हिरो जस्तो छवि मैले मनमा बनाएको थिएँ उहाँको स्वर मार्फत होइन, मैले चिनिरहेको थिएँ। त्यो उहाँले मलाई कमेडीमा त्यसरी भन्दाखेरि चाहिँ मलाई उहाँको त्यो जुन छवि छ नि खलनायक जस्तो भइदियो। त्यस कारण म आइन्दादेखि यो मान्छे चाहिँ म अब नाटक पनि हेर्दिनँ, नाटक पनि सुन्दिनँ भन्ने सोच भयो। अनि त्यसरी नै एक दिन फेरि अचानक हाम्रो भेट चाहिँ नाटक मार्फतै, मतलब नाटक हेर्न चाहिँ सिलसिलामा भेट भयो। अनि हाम्रो आदरणीय दाई स्वर्गीय परिचित ढुङ्गाना भन्नेले उहाँले परिचय गराइदिनु भयो। अनि उहाँले सरी मैले कमेडी शैलीमा भनेको, तिमीले माइन्ड त गरेनौ भनेर भन्नुभयो। अनि मैले उहाँले सरी भनेपछि म पनि फुरुङ्ग परिहालेँ, ल केही छैन भने होइन। त्यसरी नै भेट भयो। अनि त्यसरी अब फिल्ममा एकैचोटि काम गरियो वासुदेव चलचित्रमा। अनि त्यसपछि हाम्रो अलिकति कस्तो भने म पहिले भन्न चाहन्छु कि अब अहिलेको जस्तो डेटिङ जाने यस्तो किसिमको थिएन। हामी जाँदाखेरि एकअर्कालाई मन पराउँथ्यो, तर कहिले पनि हामी जिन्दगीमा म तिमीलाई मन पराउँछु अथवा आई लभ यु भनेको थिएनौँ। अनि यसरी घुम्न जाँदाखेरि पनि साथीहरूसँग जाने होइन, अनि त्यसरी जान्थ्यौँ होइन। अनि त्यसरी नै अब मन अचानक एक दिन चाहिँ उहाँले चाहिँ बिहा गर्छौ भनेर भन्नुभयो। बिचमा आई लभ यु केही छैन होइन। अनि त्यसपछि फिल्ममा बिहा गर्छौ भनेर भन्दाखेरि अरू हो र अन्त किन गर्ने नि भनेर त्यसरी बिहा पनि गरियो। यसरी चाहिँ हाम्रो गृहस्थ जीवन चाहिँ स्टार्ट भयो। कृष्ण मल्लज्यूकै कुरा गर्नुपर्दा होइन, उहाँ एउटा नायक साथै तपाईँको श्रीमान पनि। सो उहाँ घरमा अनि काममा डिफ्रेन्ट मान्छे हुनुहुन्छ कि एउटै हुनुहुन्छ कि तपाईँहरू फेरि डग लभर पनि, यहाँहरूको टिकटक भिडियोजहरू एकदम भाइरल भएको देख्छ। सो कस्तो छ उहाँ घरमा, रमाइलो गर्नुपर्ने व्यक्ति हो कि? कृष्ण मल्लजी अब अलि बाहिर अलिकति कोहीसँग रिजर्भ व्यवहार गर्नुहुन्छ। त्यो चाहिँ मलाई अलिकति कोहीसँग चाहिँ स्पेसली मेरो साथीहरूले एक दुईजना किन त एकदम रिजर्भ भन्ने किसिमको पनि रियाक्सन गर्नुहुन्छ। उहाँ एकदम माइडियर मान्छे हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ। उहाँ जोसँग अब मिल्नुहुन्छ होइन, मिल्नुहुन्छ। अब कसै किन एक दुईजना मान्छेले चाहिँ मलाई अलिक रिजर्भ लाग्यो, अलिक धेरै घमण्डी टाइपको भन्ने। मैले होइन घमण्डी होइन, सङ्गत गरेर हेर घमण्डी टाइपको छैन म भन्छु होइन। अब घरमा पनि यस्तै हो, जस्तो उहाँ अफिसमा सबैसँग समान व्यवहार गर्ने, सबैलाई आफूभन्दा सानोलाई माया गर्ने होइन, एकदम माइडियर टाइपको मान्छे हुनुहुन्छ। घरमा पनि त्यस्तै। अब घरमा त कहिलेकाहीँ चाहिँ यो एकदम अनेस्ट मतलब सत्य कुरा बोल्दैछु कि म कहिलेकाहीँ चाहिँ मसँग अलिकति ठाक्रा ठुक्रुक घराइसी कुरामा चाहिँ हुन्छ। तर त्यो ठाक्रा ठुक्रुक बाहेक पनि धेरै सो मायाको कुरा हुन्छ। अब आफ्नै घराइसी समस्याबारे हामी कुरा गर्छौँ। जहाँसम्म टिकटक बनाउने कुरा छ त्यो चाहिँ मेरै उहाँलाई धेरै अनुरोध हुन्छ कि हामी गरौँ न। यस्तो बेलामा कतिपय श्रीमान श्रीमती कलाकार नभएको अवस्थामा त उहाँहरूले टिकटक बनाएर आफूलाई एकदम राम्रो देखाउनलाई अथवा आफूलाई मनोरञ्जन गराउन अरूलाई देखाउनको लागि गर्नुहुन्छ भने तपाईँ पनि प्लिज भनेर उहाँसँग रिक्वेस्ट गर्दाखेरि उहाँले नाइ भन्नुहुन्न। मसँग काम छैन, दाम नबसी तिजामा काम छैन।
हजुरको यो नेपाली फिल्म इन्डस्ट्रीमा यत्रो वर्ष भइसक्यो हजुरले काम गर्नुभएको होइन, सो यत्रो वर्षमा हजुरले नाम कमाउनु भयो कि धन कमाउनु भयो कि आत्मसन्तुष्टि कमाउनु भयो, हजुरलाई के कमाएको जस्तो लाग्छ यत्रो वर्ष? यो धन र नाम भन्दा पनि मलाई यो असङ्ख्य दर्शकले जुन अहिले पनि कान्छी चलचित्र कान्छी माया प्रीति चिनो चलचित्रमा मलाई याद गर्नुहुन्छ, यो धन र नाम भन्दा पनि यो दर्शकको अथाह माया जुन मैले कमाएँ त्यो मेरो एकदम जिन्दगीमा बिर्सन नसक्ने गुण चाहिँ हो दर्शकले मलाई दिनुभएको छ। यिनीहरूले कमाएको भन्नु पर्यो, दर्शकको अथाह माया नै हो। हजुर, त्यही भएर तपाईँ शर्मिला मल्ल हुनुहुन्छ। हजुर। अनि त्यही कुरा गर्नुपर्दा हजुरले अमेरिकामै 4 चोटि ग्लोबल फिल्म अवार्ड्स गर्नुभयो होइन, त्यो अझ यो साल एकदम धेरै ठुलो सक्सेसफुल ठुलो रेन्जमा गर्नुभयो। सो त्यो गर्नुभएकोमा तपाईँले आउटपुट के पाउनुभयो? त्यो ठुलो ठुलो अवार्ड अमेरिका जस्तो देशमा गर्दा नेपाली फिल्म इन्डस्ट्रीलाई एक हिसाबले ठुलो प्लेटफर्ममा इन्ट्रोड्युस पनि गराउनु भएको हो। त्यहाँ ग्लोबल नेपाली चलचित्र अवार्ड हुनुको मुख्य कारण चाहिँ अब नेपाली चलचित्र उद्योगलाई त्यहाँ प्रवर्धन गर्ने र फेरि नेपाली चलचित्रका अधिकांश कलाकारहरू त्यहाँ बस्नुहुन्छ, अब उनीहरूलाई फेरि चलचित्र क्षेत्रमा लाग्नलाई प्रेरणा गर्ने उद्देश्य हो, मुख्य उद्देश्य पनि हो। हजुरले अब यो जुन इन्टरनेसनल प्लेटफर्ममा अब नेपाली इन्डस्ट्रीलाई एउटा इन्ट्रोड्युस गर्ने एउटा मौका भनौँ न यो अवार्ड सो, सो हजुरको यो कस्तो रह्यो त्यो वातावरण माहौल, यो होल एक्सपिरियन्स तपाईँको यो 4th इयरमा स्पेसली अस्तिको भर्खरको इयरमा यत्रो ठुलो प्लेटफर्ममा यत्रो ठुलो इभेन्ट गर्दा हजुरको अनुभव कस्तो रह्यो? अब त्यहाँ चाहिँ हाम्रो चाहिँ एकदम राम्रो वातावरण भयो। यो पछिल्लो भन्दा पनि यो 4th चाहिँ अत्यन्त उत्साहप्रद अनि एकदम धेरै त्यो हल पनि प्याक भएर मान्छे उभिएर पनि हेरिरहेको थिए होइन। एक दिन हाम्रो अवार्ड प्रोग्राम थियो होइन, अनि एक दिन हाम्रो 2020 भ्रमण वर्ष भनेर हामीले परेड पनि गरेका थियौँ होइन। हाम्रो कलाकारहरू त्यतिखेर पानी परिरहेको थियो, जाडो पनि त्यसै त्यतिखेर पनि मान्छेहरू नेपाली कलाकारलाई माया गर्ने दर्शकहरू होइन कलाकारहरू त्यसरी परेडमा पनि भाग लिनुभयो। र तेस्रो दिन चाहिँ क्रुज पार्टी थियो, त्यो चाहिँ मेरो लागि चाहिँ अत्यन्तै रमाइलो। क्रुजमा कहिले पनि अनुभव गरेको थिइनँ, म गएको थिइनँ होइन। क्रुज पार्टीमा एकदम रमाइलो भयो र एकदम पहिलाको भन्दा अत्यन्त सफल रह्यो यो वर्ष चाहिँ। हाम्रो यो सो कुराकानी हाम्रोमा चाहिँ यहाँलाई कुराकानी मात्र होइन, यसो हजुरलाई मिठो के खुवाउँ पनि सोचेछौँ होइन। सो क्याफे कप्स एन्ड मग्सको चाहिँ स्पेसियालिटी चिकन प्ल्याटर र वफल्स विथ आइसक्रिम मगाएको छौँ। सो तपाईँ टेस्ट गर्नुहुन्छ होला होइन। क्याफे कप्स एन्ड मग्सको धेरै थ्याङ्क यू भन्नु पर्ला जस्तो मिठो खाना हाम्रो लागि टेस्ट गरिदिनु भएकोमा। सुरु गर्ने त? सुरु गर। हजुर सुरु गर्नुहोस् न भयो होइन खान्न, म त मोमोतिर एट्याक गर्न लाग्छ अहिले। हामी नेपालीहरूलाई फेरि मोमै मन पर्छ है, जे गरे पनि। यो अचार हजुर यहाँ के छ हजुर? थ्याङ्क यू। सुरु गरौँ गरौँ। अब दुब्लो मान्छे खान जाउँ त्यति इच्छा नलाग्ने जस्तो लाग्छ मलाई त। स्लिम मान्छे, दुब्लो होइन कि स्लिम भन्नुपर्छ। ल ल खानु। चियर्स। यसलाई म पनि हातले खान्छु है। मिठो छ? अब खाना खाँदै सानो सेगमेन्ट गरौँ है, गाउँ खाने कथा। हजुरलाई कति थाहा छ गाउँ खाने कथाको बारे? मलाई चाहिँ त्यति थाहा, अब यो सुनेपछि थाहा हुन्छ है मलाई भन्दा अझ मेरो मुवालाई थाहा छ। उहाँले त 100मा 100% आन्सर दिनुहुन्थ्यो होला, तर म ट्राई गर्छु। त्यस्तो गाह्रो चाहिँ छैन होइन, पक्कै पनि ट्राई गर्नु होला। म पहिलो गाउँ खाने कथाबाट सुरु गर्छु नि होइन। ओके, पहिलो प्रश्नतिर लागौँ है। काली गङ्गा गैरी घाट बत्ती साङ्गा एउटै पात के होला? यो मलाई आयो है, जिब्रो होइन? त्यस्तो ठ्याक्कै भनिदिनु आउँदो रहेछ त। ताली बजाउँ, ताली ताली। सेकेन्डतिर जाउँ। हजुर हजुर। हरियो चरीको थरी थरी चुच्चो स्वाद तितो मुखपछि मिठो के होला? त्यही होला है, यो करेला, तितो करेला होइन त? सबैको लक्ष्मी
साँडेको जोइ यो कथा नजान्ने लाटीको पोइ यो त आएन Guess गर्नु न हामी यो त आएन है जनावर गाई गाई बाहिर छाला भित्र बोसो बोसो भित्र काठको ठोसो यो त आएन Guess गर्नु न हामी यो त आएन है लप्सी काठको ठोसो हजुरको अब लास्ट क्वेसन सानो मुखको ठुलो बोली के होला पुलिस अफिसरहरूले पनि युज गर्नु बन्दुक होइन त ठ्याक्कै मिलाउनु भयो सो हाम्रो यो सेगमेन्ट यही क्लोज गरौँला खानातिर लाग्ने कि ओके हामीले यस्तो मिठो मिठो खाँदैछौँ होइन अब तिज पनि आउँदैछ हजुर तिजकोमा कतिको व्रत बस्नुहुन्छ यो के भन्छ तिज भन्ने मैले भर्खर उस पनि एउटा तिजको गीत पनि सुटिङ भर्खर सकाएर मतलब रिलिज पनि भर्खर भयो होइन हजुर अनि यो धर्मप्रति आस्था भगवान्प्रति आस्था विश्वास चाहिँ एकदम गर्छु म होइन हजुर अब मलाई अलिकति समस्या ग्यास्ट्रिकको पनि छ होइन हजुर त्यस्तो अब पोहोरसम्म म पहिलाको वर्ष चाहिँ मैले बसिनँ होइन एकदम झुट कुरा बोल्दिनँ अनि पोहोरको वर्ष चाहिँ मैले केही पनि नखाइकन बसेँ अनि बेलुका भएपछि यस्तो फलफुलहरू यताउता खाएँ बेलुका चाहिँ अब यसपालि स्पेसली मेरो श्रीमान कृष्ण मल्लजी के भन्नुहुन्छ भने अब तिमी सक्दैनौ भने नगर भन्नुहुन्छ अनि त्यसले गर्दाखेरि जस्तो निराहार भन्छ नि एकदम केही पानी पनि नखाइकन थुक पनि नलिकन बस्छ नि त्यस्तोमा चाहिँ म विश्वास गर्दिनँ किनभने मान्छेको आत्मा पनि भगवान हुन्छ होइन अब मनले एकदम खाम भनेको छ शरीरले दिएको छैन कतिपय मान्छेहरू पशुपतिमा लडिरहेका हुन्छन् भोकै बस्याएर अब त्यस्तो पनि गर्नु हुँदैन अब तपाईँ आस्था छ भगवानप्रति विश्वास छ होइन मान्नुहुन्छ पानी सानी खानुहोस् फलफुल खानुहोस् होइन त्यसरी बस्नुहोस् एकदम त्यो थुकै ननिलेर चाहिँ त्यसो नगर्नुहोस् भन्न चाहन्छु र म पनि पानी खान्छु होइन त्यसरी बस्छु अब कतिसम्म सकिन्छ बस्ने त्यसपछि बेलुका भएपछि फलफुलहरू खाने त्यसरी मनाउँछु अब यो तिज पनि मेरो विचारमा मान्छेहरूको आफ्नै आस्था कोही विश्वास गर्छन् कोही खाएर नै तिज मनाउँछन् होइन हजुर मान्छेहरूको आफ्नो विश्वास आस्था हो जबरजस्ती चाहिँ गर्नु भएन मान्छेले शरीरसँग चाहिँ जबरजस्ती गर्नु भएन यसमा चाहिँ भूमिका चाहिँ श्रीमानको पनि हुन्छ कि आफ्नो श्रीमतीको पनि टेक केयर गर्नुपर्छ किनभने फेरि उसको स्वास्थ्य बिग्रियो भने त श्रीमतीको स्वास्थ्य बिग्रियो भने त श्रीमानलाई पनि इफेक्ट पर्छ नि त्यस कारण स्वास्थ्यको ख्याल गर्नुपर्ने श्रीमानले पनि गर्नुपर्छ र आफ्नो शरीरलाई पनि ख्याल गर्नु पर्यो एकदमै त्यो पानी नखाइकन त्यसरी चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ मलाई मेरो विचारमा अब त्यही दर्शकबिनहरूले चाहिँ अब तिज आउँदैछ होइन व्रत बस्दा अलिकति ध्यान पुर्याउनु पर्यो आफ्नो स्वास्थ्यलाई माथि राख्नु पर्यो त्यही नै हो नि होइन आज त एकदम शुभ दिन रहेछ हजुरलाई थाहा छ किन भनेर अब आज इन्टरभ्यू भयो त्यही रमाइलो भयो त्यही होला सायद के हो सुन्नमा आएछ आज हजुरको जन्मदिन पनि रहेछ होइन हामी भाग्यमानी भन्नु पर्ला हजुरको जन्मदिनको बेला यस्तो इन्टरभ्यू दिन पाएँ हजुरको होइन हजुरलाई धेरै धेरै ह्याप्पी बर्थडे जन्मदिनको धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच आज के छ हजुरको प्लान जन्मदिनको परिवारसित के होला अब हाम्रो खासै पहिला चाहिँ भव्य किसिमले मनाइन्थ्यो होइन आजकल त्यस्तो तामझाम गरिँदैन होइन अब घरमै फ्यामिलीसँग बसेर रमाइलो गरेर नै गर्ने हो होइन अनि त्यस्तो तामझाम गर्नु जरुरी पनि ठानिन्न है अब पहिला एउटा समय थियो सबै परिवारको चाहिँ हामीले जन्मदिन भव्य किसिमले मनाउँथ्यौँ अहिले त्यो यो परिस्थिति पनि राम्रो ठिक छैन होइन त्यस कारण चाहिँ घरमा फ्यामिलीसँग सानो गफसफ गर्ने खानपिन गर्ने यस्तै साधारण किसिमले मनाउने ठिकै छ हजुर हाम्रोमा यहाँ वफर्स विथ आइसक्रिम पनि छ अब हजुरको जन्मदिनमा हामी केक चाहिँ ल्याउन सकेनौँ होइन ठिक छ नि मिठाई अलिकति हुन्छ नि खानुभयो भने हुन्छ म टेस्ट गर्छु मिठा जस्तो भयो थ्याङ्क यू ह्याप्पी बर्थडे हजुरलाई थ्याङ्क यू ताली बजाउँछु हाम्रो दर्शकलाई अहिले यस्तो कोरोना बढिरहेछ संसारभरि नेपालमा पनि बढिरहेको छ काठमाडौँमा पनि बढिरहेको छ हाम्रो दर्शकलाई हजुर के मेसेज सेयर गर्न चाहनुहुन्छ भने 2 शब्द भनिदिनुहोस् होला यो अहिलेको अवस्था भनेको विषम परिस्थिति हो विषम अवस्था हो तपाईहरु सकभर घरबाट बाहिर ननिस्किनुस् एकदम अत्यन्त जरुरी छ भने मास्क लगाएर हिँड्नुस् अनि सेनिटाइजरहरू बोकेर हिँड्नुस् हैन
अब कतैतिर टच गर्ने काम नगर्नुहोस् किनभने त्यसले पनि हुनसक्छ होइन। अब हात धुने बानी गर्नुहोस् छिनछिनमा, अनि अब यो बस्ने उपाय त यिनै हुन्। अनि सामाजिक दूरी चाहिँ एकदम आवश्यक कुरा हो। सामाजिक दूरी गर्नुहोस्, भिडभाडमा नजानुहोस्, त्यही नै भन्न चाहन्छु। आफूलाई बचाउँ र अरूलाई पनि बचाउँ। शर्मिलाजी, हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई फेरि पनि ह्याप्पी बर्थडे। थ्याङ्क यू। हाम्रो यहाँ क्याफे कप्स एन्ड मग्सलाई पनि धेरै धेरै थ्याङ्क यू। यस्तो राम्रो हस्पिटालिटी देखाइदिनु भयो, हामीलाई मिठो मिठो खाना सर्भ गरिदिनु भयो होइन। अब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। हाम्रो च्यानल ग्लोबल अरेन्ज टिभीलाई सेयर, लाइक, सब्सक्राइब गर्न नबिर्सिदिनु होला, अनि कमेन्ट पनि प्लिज गरिदिनु होला। यहाँहरूले धेरै धेरै माया पाउने आशा गर्दै म यहीँबाट बिदा लिन्छु। नमस्कार।